यो भिडियो त्यो स्टुडेन्टहरूको लागि हो जो एकदम सिरियस छ होइन, जसलाई अबको लास्ट टाइममा भए पनि मैले अहिलेसम्म त सबै कुराहरू फाल्तु टाइममा वेस्ट गरेँ होइन, सबै फाल्तु कुराहरूमा वेस्ट गरेँ, अबको लास्ट टाइममा मैले के गर्ने, यदि कोही सिरियस छ भने उसको लागि मात्रै हो होइन। हरेक भिडियोको कमेन्टमा एउटा आउने सबभन्दा मेजर क्वेसन भनेको के हुन्छ थाहा छ, दाइ पढ्नमा मन कसरी लगाउने होइन, मैले आजसम्म केही पढेकै छैन, स्टार्ट पनि गरेको छैन, कहाँबाट कसरी कताबाट के गरेर स्टार्ट गर्ने, त्यो क्वेसनहरू मलाई मात्रै होइन कि अरूलाई पनि कति धेरैलाई सेम पर्सनले सोध्छ, आफ्नै साथीहरू कति अरूलाई गएर आफ्नो लिस्ट देखाउँछ, मैले यो पढेको छैन, मैले यो पढेको छैन, मैले यो पढेको छैन भनेर। यो सबै गर्नभन्दा त्यो लिस्टलाई समातेर पढ्न स्टार्ट गऱ्यो भने त त्यो लिस्ट खत्तम हुँदै जान्छ नि त होइन। यो भिडियो मैले क्लास टुवेल्भको अब इक्जाम आउनु लाग्छ त्यो भएर त्यसको लागि भनेर बनाएको होइन होइन, मलाई क्लास इलेभेन्थमा जाने स्टुडेन्टहरूले र अरू स्टुडेन्टहरूले पनि भनिराखेको थियो यो कुराहरू, एन्ड अहिले यो सिचुएसनमा मैले यदि यो भिडियो बनायो भने सबैको लागि काम लाग्न सक्छ भनेर बनाएको होइन, नत्र अहिले क्लास टुवेल्भको लागि भिडियो बनाउने होइन भरभरको भ्युज आउँथ्यो होइन। बट एन्ड अब कुरा गरौँ कि पढाइमा मन चाहिँ कसरी लाग्ने, यदि कोही क्लास टुवेल्भकोले पनि यो भिडियो हेर्दैछ भने उनीहरू चाहिँ सिधै योवाला टाइममा स्किप गर्दा हुन्छ होइन, किनकि त्यहाँ मैले चार पाँचवटा पोइन्ट्सहरू दिएछु। ओके सो अहिले चाहिँ हामी जनरलमा कुरा गरौँ, सबै स्टुडेन्टहरूलाई काम लाग्ने कुरा गरौँ होइन, चाहे तपाईँ क्लास टेन्थको हो, इलेभेन्थको हो, या टुवेल्भको हो, या अरू पनि ब्याचलर लेभलको नि कसैले हेर्नुभयो भने। ओके आई डोन्ट नो, सबैले त हेर्नुहुन्न ब्याचलर लेभलको, एक दुईजना मेरो साथीहरू, एक दुईजना मेरो भाइ बहिनीहरू बस। ओके सो लेट्स स्टार्ट। सबभन्दा मेजर पोइन्ट के आउँछ भने पढ्न मन किन नलाग्ने भन्ने, डिस्ट्र्याक्सन्स, लाइक त के इक्जाम्पल दिनु पर्यो डिस्ट्र्याक्सन्सको त, राइट? सबै कुरा जुनले पनि हामीलाई हाम्रो मेन फोकस जुन छ नि पढाइमा अथवा कुनै पनि काममा त्यसबाट हामीलाई डिस्ट्र्याक्ट गर्छ नि, त्यो कुराहरू सबै के हो, डिस्ट्र्याक्सन्स हो। ओके पोइन्ट टु पोइन्ट कुरा गर्दिनँ म आज होइन, म एकदम फ्लोमा कुरा गर्छु, अनेस्टली कुरा गर्छु, मैले अहिलेसम्म सिकेको कुराहरू सेयर गर्छु होइन। जब मैले यो एजुकेसनल भिडियो बनाउनु लागेँ नि, पहिला मलाई पनि थाहा थिएन कि नेपालमा एजुकेसनको हालत यो छ भन्ने, जब यो रिलेटेड भिडियो बनाउनु लागेँ त्यसपछि बल्ल थाहा हुँदै गयो। यदि कसैले राम्रो काम गर्छ भने उसलाई पछाडिबाट खुट्टा तान्ने कति धेरै हुँदो रहेछ, भिडियोहरू बनाउनु लागेपछि थाहा भयो होइन। तपाईँहरूलाई अहिले कतिले त एक्सपिरियन्स गरिसक्नु भयो होला होइन, कतिले गर्नु भएन होला, पछि एक्सपिरियन्स हुँदै जान्छ। अब यताको कुरा भन्दा नि हामी पढाइतिरको कुरा गरौँ, अहिले सबैको आई थिङ्क अनलाइन क्लास भइरहेछ होला, मेरो पनि अनलाइन क्लास नै भइरहेछ, क्लास टेन्थको सबैको लगभग अनलाइन क्लास नै भइरहेछ होला होइन। अनलाइन क्लास हुँदा फेरि हाम्रो फोकस जाँदैन त्यसमा, नम्बर वान मेजर प्रब्लम आई थिङ्क, मलाई पनि त्यही हुन्छ होइन, र मैले के कुराहरू गर्छु त्यो सबै कुराहरू डिटेलमा भन्छ होइन, भिडियो हल्का लामो हुनसक्छ, बट ओके जसले पनि फुल हेर्छ नि उसलाई कामै लागिरहेको हुन्छ। नम्बर वान पोइन्ट भनेको चाहिँ पढ्नमा एकदम भित्रैबाट मन लाग्ने भनेको एकदम थोरै अमाउन्टमा मात्रै हुन्छ। अब अहिले क्लास टुवेल्भको इक्जाम्पल हेर्नु होइन, उनीहरूलाई थाहा थियो हाम्रो इक्जाम आउँछ भन्ने, बट उनीहरू अहिलेसम्म पढेको थिएनन्, राइट? एक दुईजना मात्रै होला जो पढेको थियो, नत्र अरू सबै पढेको थिएनन्। एसईको त इक्जाम क्यान्सल भयो, हाम्रो नि इक्जाम क्यान्सल हुनुपर्छ भन्ने तरिकाले बसिरहेको थियो, अनि उनीहरूलाई अहिले आएर जब एनइबीले इक्जाम हुने भनिदियो त्यसपछि सबै डराउन लाग्यो सबैले। मैले यो कसरी थाहा पाएँ भने मैले क्लास टुवेल्भको लागि नि भिडियोहरू बनाएको थिएँ नि त पहिला नोटहरू, त्यसमा अहिले आएर भरभरको भ्युजहरू आइरहेको। हामीलाई सबै कुरा थाहा छ कि जब इक्जाम आउन लाग्छ नि हामी त्यति भाति पढ्नुपर्छ, त्यति धेरै पढ्नुपर्छ भन्ने थाहा छ भने अहिलेबाट हामी कन्सिस्टेन्टली किन पढ्दैनौँ, अहिलेबाट दिनमा थोरै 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 किन दिन सक्दैनौँ टाइम, भनै छैन कसैलाई नि, दिनभरि फेसबुक हेऱ्यो होइन, स्क्रोल गऱ्यो, टिकटक हेऱ्यो, एउटा साथीले एकतिर घुम्न जाऊँ भने त्यता गइदियो, एक्सक्युजेस के हरेक ठाउँमा एक्सक्युजेस बहाना बनाउने, आज मलाई यस्तो भयो अब मलाई पढ्न मन छैन, अरू काममा त्यो कुरा हुँदैन। जस्तो कि एउटा फिल्म हेर्न जान छ होइन, अब अहिले त हलहरू बन्द छ, ल मोबाइलमै मुभी हेर्न छ एउटा, तपाईँलाई कहिले टाउको दुख्छ फिल्म हेर्नभन्दा अगाडि? मतलब तपाईँको टाउको दुखेछ भने पनि ए मेरो एकदम धेरै टाउको दुखेछ अहिले म फिल्म हेर्दिनँ पछि हेर्छु त्यस्तो भन्नुहुन्छ, यदि त्यो इन्ट्रेस्टिङ फिल्म छ भने र तपाईँले पहिलोपटक हेर्दै हुनुहुन्छ भने त्यस्तो हुँदैन नि। तर पढाइमा किन क्या हामीलाई एकदम गाह्रो लाग्छ, ठिक छ? यो सबै प्रब्लमहरू होला अनलाइनमा पढ्ने बेलामा मैले देखेको है, र मैले पनि पहिला त्यस्तै गर्थेँ। यदि कसैले ल्यापटपमा पढ्दैछ डिस्ट्र्याक्सन्स कम होस् भनेर ल्यापटपमा पढ्दैछ भने साइडमा मोबाइल छ, मोबाइलमा फेसबुक चलिरहेको, लाइफमा कुनै पर्पस नै छैन, के बन्ने हो के गर्ने हो भन्ने, अनि त्यो सबै कुरा नहुँदासम्म
पढाइमा मन कसरी लाग्छ? म त यो कुरामा अचम्म लाग्छ कि होइन, मेरो साथीसँग गएर मैले लिस्टहरू देखाइदिएँ होइन, यो च्याप्टर पढ्न छ यो च्याप्टर पढ्न छ भनेर लिस्टहरू देखाइदिएँ, अनि साथीलाई भनेर काम चाहिँ के लाग्छ नि? साथीले आएर पढाइदिन्छ र पढाइदिन्न नि त, त्यो त सबै आफैले गर्नुपर्छ। बरु साथीलाई गएर त्यो देखाउन भन्दा आफैले स्टार्ट गर्ने नि, एक ठाउँमा राखेर, एक ठाउँमा त्यो लिस्टलाई भित्तामा लगेर टाँच्ने, त्यसपछि ओके मैले यो गर्न छ त्यसलाई गर्न सुरु गर्ने। जब तपाईँले गर्दै गर्दै जानुहुन्छ नि, त्यो लिस्ट खत्तम हुँदै हुँदै जान्छ। अर्को एउटा कुरा भनेको रिभिजन गर्नुपर्छ, सबभन्दा मेजर पोइन्ट भनेको तपाईँले होइन, कोर्स त एकचोटि सबै बच्चाहरूले सबै स्टुडेन्टहरूले कम्प्लिट गरेको हुन्छ। जसले बढीभन्दा बढी रिभिजन गर्छ त्यसले राम्रो मार्क्स लिएर आउँछ, त्यसले ए प्लस फोड्न सक्छ, त्यसले कुनै पनि इन्ट्रान्स क्र्याक गर्न सक्छ। अनि इन्ट्रान्सको कुरा गरौँ, इन्ट्रान्सको लागि नि कति धेरै भिडियोहरू बनाएको छु इन्ट्रान्स रिलेटेड, एउटा प्लेलिस्ट नै बनाइदिएछु, म माथि आई बटनमा नि लिङ्क दिउँला अथवा डिस्क्रिप्सन बक्समा नि लिङ्क दिउँला, तपाईँ त्यसमा गएर नि हेर्नु, मैले कति आइडियाहरू दिएछु कि तपाईँ इन्ट्रान्सको लागि कसरी पढ्ने भनेर, कहाँ कहाँबाट पढ्ने भनेर, म आफैले पनि क्वेसन्सहरू दिइराखेको छु र अझै पनि दिन्छु म यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने। अर्को भनेको हामी रुटिन बनाउँदैनौँ, रुटिन त टाइम टेबल त्यस्तोहरू त म आफै पनि त्यति धेरै फ्यान होइन। मैले चाहिँ के गर्छु, मैले बनाउँछु कि डेली ब्लग्स, मैले हर दिनको डेली ब्लग्स बनाउँछु, ताकि मलाई के हुन्छ, मेरो यो टाइमहरू यहाँनिर वेस्ट भइरहेछ भनेर थाहा हुन्छ। अब कतिलाई यसैको कन्सेप्ट पनि थाहा नहोला, मैले एउटा सेपरेट भिडियो बनाएको छु यसको लागि होइन, तपाईँहरू त्यसमा गएर हेर्नु, मैले यही त्यो कुरालाई रिपिट गर्न चाहेन। अनि अर्को एउटा प्रब्लम के आउँछ भने, मेरो त आजसम्म पनि मार्क्सहरू राम्रो आएन होइन, अब मेरो कहाँ मार्क्स राम्रो आउला र म कहाँ ए प्लस लिएर आउनु सक्छु र? जसको ए प्लस आयो थियो कि उसले बच्चाबाटै ए प्लस लिएर आयो थियो, गएर सोध्नु न। हरेकले आफूले आफूलाई इम्प्रुभ गर्ने हो कि, कसैको पनि सानैबाट राम्रो मार्क्स आउँदैन, यदि कसैको आउँथ्यो भने एक दुईजना होला होइन, नत्र म्याक्सिममको आउँदैन। यदि कसैको सानोबाटै राम्रो मार्क्स आउँथ्यो भने नि एक न एक लेभलमा गएर उसले बिगारिरहेको हुन्छ। फर इक्जाम्पल मेरो 7, 8, 9 यो तिनटै क्लासहरू एकदम बिग्रेको, त्यसपछि टेन्थमा गएँ, टेन्थबाट बल्ल अलिअलि राम्रो हुँदै आएको। अर्को त अहिले होइन सोसियल मिडिया चारैतिर छ के, हरेक तपाईँ मोबाइल तपाईँ याद गर्नु होइन, तपाईँ मोबाइल बिना कि 1 घन्टा 2 घन्टा बस्न सक्नुहुन्छ, 3 घन्टा बस्न सक्नुहुन्छ मोबाइललाई टच पनि नगरिकन? सकिँदैन, मेजोरिटीमा सकिँदैन, एकदम सानो काम होला जस्तो लाग्छ होइन, जब मोबाइललाई एक त कुनामा लगेर राख्ने अनि 3 घन्टा 4 घन्टा अन्तै काममा भुलिदिने, सजिलो होला जस्तो लाग्छ, तर होइन, हाम्रो हात आफै जान्छ त्यो मोबाइलमा, याद गर्नुभयो, इन्स्टाग्राममा जान्छ, इन्स्टाग्राममा त सायद मेजोरिटीको नजाला होइन, नेपालमा खासै कसैले पनि चलाउँदैन म्याक्सिमममा है, बट राइट चिज हो इन्स्टाग्राम चाहिँ, यदि राइट तरिकाले फलो गर्छ, राइट पर्सनहरूलाई फलो गरे हो भने, किनकि त्यसले हामीलाई नै मोटिभेट गर्छ, नत्र इन्स्टाग्राम पनि बकवास हो। यदि तपाईँले एक्सप्लोरवाला फिल्डमा गएर होइन त्यता चलाउनु भयो भने, फेसबुक त अब फेसबुकको त के कुरा नै गरौँ म है, कन्टेन्ट राम्रो कन्टेन्ट म फेला पार्दैन क्या फेसबुकमा, त्यही भएर भन्न खोजेको हो क्या। टिकटक पनि त्यही भन, म कोही कोही एकजना कसले मलाई भनिरहेको थियो कि म टिकटकको भिडियोहरू हेरेर मोटिभेसन मिलिरहेको हुन्छ, म टिकटकबाट इन्सपायर्ड, टिकटकमा कुन कन्टेन्ट कुन चाहिँ कन्टेन्ट त्यस्तो आउँछ जसले इन्सपायर्ड गरोस्, जसले मलाई पढ्नमा मन लगाओस्। मैले यो भिडियोमा एकदम र निटली कुरा गरिरहेको छु, तपाईँ यदि मेरो आफ्नै भाइ बहिनी हुने र तपाईँ यही मेरो अगाडि बसेको भए म कसरी तपाईँहरूलाई सम्झाउँथेँ, त्यो अनुसारले सम्झाउन खोजिराखेको छु होइन। एन्ड जसलाई स्ट्रिक्टली पोइन्ट टु पोइन्ट चाहिन्थ्यो उनीहरूले सायद कुराहरू बुझेनन् होला, बट मैले भिडियोमा भनेको मेजर पोइन्ट्सहरू म यदि समराइज गरिदिने हो भने, तपाईँहरूको लाइफमा एउटा पर्पस हुनुपर्छ होइन, मैले किन पढ्दैछु भनेर। तपाईँहरूले एउटा रुटिन बनाउनु सक्नुहुन्छ भने रुटिन बनाएर पढ्नु, नत्र डेली ब्लग्स बनाउनु, ओके डेली ब्लग्स बनायो भने धेरैभन्दा धेरै हेल्प हुन्छ, म जस्तो स्पेसल्ली जो टाइम टेबल फलो गर्न सक्दैन नि त्यो टाइपकोहरूलाई। अनि तपाईँहरू यदि सोसल मिडिया जस्तो चिजलाई यदि अभोइड गर्न सक्नुहुन्छ, कट गर्न सक्नुहुन्छ भने 50% तपाईँको डिस्ट्र्याक्सन्स अलरेडी कट भयो, बाँकी भनेको तपाईँले गेम जितिसक्नुभयो भनेर बुझे हुन्छ क्या, किनकि बाँकी सबै त्यसैमा फँसिरहेको छ। तपाईँ आफै नै आफ्नो सराउन्डिङमा हेर्नु होइन, आफ्नो साथीहरूलाई हेर्नु होइन,
कति साथीहरु त्यस्तो छ जसले टिकटक चलाउँदैन, अलमोस्ट 90% ले टिकटक चलाउँछ, अलमोस्ट 100% ले फेसबुक चलाउँछ। फेसबुक त अब कम्पलसरी एप्लिकेसन हो, राइट? सो हामी यो गल्ती गरिराखेको हुँदैनौँ। एन्ड मैले भन्थेँ क्लास टुवेल्भकोहरूलाई मैले 4-5 पोइन्ट्सहरू बनाइदिएको छु स्ट्रिक्टली। अहिलेको लास्ट आवरमा हामीले कसरी राम्रोसँग पढ्ने होइन, नम्बर 1 भनेको अवोइड एभ्रिथिङ, कसैको पनि मतलब नगर्नु। अहिले तपाईँको साथीहरूले तपाईँलाई के सोच्छ, तपाईँहरूको कसैको पनि के सोसल मिडिया पनि होइन, सबै कुराहरूलाई एकदम लिभ गर्नु, एकदम अवोइड गर्नु। अहिलेको लगभग 15-20 दिन त छ नि होइन यो टाइममा। ओके, तपाईँको फ्यामिली मेम्बर एकदम ढोकासँग लगाएर भित्र कोठामा स्टडी टेबल बेन्चमा आएर बस्नु, पुराको पुरा दिन निकालिदिनु पढेर होइन, बिचबिचमा सर्ट स्टडी ब्रेक्सहरू लिनु, त्यो टाइममा तपाईँ अन्त कतै नलाग्नु। स्टडी ब्रेक्स लिने बेलामा मोबाइल नचलाउनु होइन, किनकि तपाईँ सायद मोबाइलबाट पढ्दै हुनुहुन्छ भने धेरैभन्दा धेरै आँखामा असर गरिराखेको हुन्छ होइन। खाना खाजा तपाईँलाई मम्मी ड्याडीले ल्याइदिनुहुन्छ, मम्मी ड्याडीलाई भन्नु सबै कुराहरू, ओके? बट तपाईँ आफ्नो कोठाबाट बाहिर नजानु, पुराको पुरा 24 घन्टा निकाल्नु होइन। 24 घन्टामा एटलिस्ट 10-12 घन्टा त निकाल्न सकिन्छ यदि तपाईँलाई राम्रो मार्क्स फोड्न छ भने। सबै कुरालाई अभोइड गर्नु, कुनै पनि कुराहरूलाई मतलब नगर्नु, आफ्नो पढाइ एउटा मेन काम तपाईँको अहिले त्यही छ। नम्बर 2 भनेको चाहिँ जुन इम्पोर्टेन्ट रिपिटेड क्वेसनहरू छ नि, मोस्ट रिपिटेड क्वेसनहरू एनइबीमा आउनेवाला, त्यो क्वेसनहरू मात्रै हेर्नु अब, किनकि तपाईँ नयाँ क्वेसनमा जम्प गर्दा फेरि तपाईँलाई गाह्रो पर्न जान्छ। ओके, तपाईँले इग्नोर गर्नु होइन डिफिकल्ट क्वेसनहरू, गाह्रो क्वेसनहरू, जुन लेन्दी क्वेसनहरू छ तपाईँलाई अब पढेर पनि आउँदैन जस्तो लाग्छ, त्यो क्वेसनहरू इग्नोर गर्नु। मैले एउटा पुरै प्लेलिस्ट बनाइदिएको छु होइन तपाईँहरूको लागि भनेर इम्पोर्टेन्ट लङ क्वेसनहरूको, सो म हाइली रिकमेन्ड गर्छु कि तपाईँ त्यो प्लेलिस्ट पनि गएर चेक गर्नु। त्यसपछि नम्बर 3 पोइन्ट भनेको चाहिँ आफ्नो एउटा प्रपर नोट बनाउनु होइन, तपाईँले जति सक्नुहुन्छ जिस्तामा रफ मात्रै गर्नु, र त्यही जिस्तामा तपाईँले नोट पनि बनाउनु कि मैले ठ्याक्क बोर्डको अघिल्लो दिनबाट मैले यो कुराहरू पढ्छु भनेर। तपाईँले होइन बोर्डको अघिल्लो दिनमा तपाईँले पुराको पुरा त्यो जुन सरले लेखाउनु भन्नु हो त्यो पढेर भ्याउनुहुन्न, जुन तपाईँले बुकबाट युट्युबबाट टिपेको नोटहरू छ त्यो पढेर भ्याउनुहुन्न। एउटा यस्तो छोटो नोट्स होस् होइन जुन चाहिँ तपाईँले बोर्डको अघिल्लो दिनमा बोर्ड इक्जाम हुनभन्दा अगाडिपट्टि पढ्दै गर्नुहुन्थ्यो नि, त्यो कुराहरू सबै होस्, त्यसमा पोइन्ट सबै होस्, इम्पोर्टेन्ट कुराहरू सबै होस् तर एकदम छोटो होस्, त्यस्तो टाइपको कुराहरू पढ्नु। मैले पनि दिएछु नोट्सहरू, सर्ट नोट्सहरू, म त्यसको नि प्लेलिस्टको लिङ्क तल डिस्क्रिप्सनमा अथवा माथि आई बटनमा दिने ट्राई गर्छु होइन, एकचोटि चेक गर्नु त्यो नोट्सहरू पनि। त्यसपछि अर्को 4th पोइन्ट भनेको चाहिँ यु क्यान मेक अ टाइम टेबल अल्सो, यदि तपाईँ होइन टाइम टेबलको फ्यान हो, यदि तपाईँलाई टाइम टेबल बनाएर फलो हुन्छ भने टाइम टेबल बनाउनु, नत्र तपाईँ यो आइडियालाई फलो गर्नु, डेली ब्लग्स बनाउनु, तपाईँलाई यसले धेरै हेल्प गर्छ। कुनै पनि टाइम तपाईँले वेस्ट गर्नुहुन्न यदि तपाईँले डेली ब्लग्स बनाउनु लाउनु भयो भने। त्यसपछि अर्को लास्ट पोइन्ट भनेको चाहिँ डोन्ट बी प्यानिक होइन एन्ड स्टार्ट टुडे, तपाईँ प्यानिक भएर त अब कामै छैन होइन, अब अहिले लास्ट फेजमा आएर तपाईँ आत्तिएर मेरो साथीलाई गएर तपाईँले भन्नुभयो कि मलाई यो पढ्न छ, यो पढ्न छ, यो पढ्न छ भनेर साथीलाई भनेर, साथीले आएर तपाईँलाई पढाइदिन्न, साथीले आएर तपाईँलाई सिकाइदिन्न होइन। तपाईँले जब एउटा क्वेसन भ्याउनुहुन्छ त्यसपछि अलिकति मोटिभेसन आउँछ, 2 भ्याइसी अलिक बढी आउँछ, 3 भ्याइसी अलि बढी आउँछ, गर्दै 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 तपाईँले जब 50-60 क्वेसन भ्याउनुहुन्छ नि त्यसपछि तपाईँलाई बोर्ड इक्जामसम्म नै डर लाग्दैन होइन। त्यो भएर त्यो लिस्ट बनाउन जरुरी छ। मैले पनि तपाईँहरूलाई इम्पोर्टेन्ट क्वेसनहरू दिएछु, गएर हेर्नु सबै कुराहरू। मैले पहिला क्लास 12 लागि भिडियोहरू बनाउँथेँ, त्यति बेला सबै तपाईँहरूको लागि बनाइदिइसकेछु, गएर हेर्नु। यदि साइन्सवाला बच्चाहरू हुनुहुन्छ, यदि साइन्सवाला स्टुडेन्टहरू हुनुहुन्छ भने गएर हेर्नु होला। त्यो इम्पोर्टेन्ट क्वेसनको प्लेलिस्ट चाहिँ मैले राइटवाला भिडियोमा दिएछु होइन, तपाईँहरूले यसमा क्लिक गरेर हेर्नु। अथवा तपाईँहरूलाई केमिस्ट्रीमा कसरी राम्रो मार्क्स लिएर आउने, कसरी A+ ल्याउने भनेर जान्न मन छ भने चाहिँ लेफ्टवाला भिडियोलाई क्लिक गरेर हेर्नु। सो फेरि अर्को भिडियोमा भेटौँला।